रङ्गहरूको पर्व होलीको रङ्गीन समय सकिन नपाउँदै अछामबाट दुःखद खबर आएको छ। अछामको मेल्लेक गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। गाउँपालिकाको वडा नम्बर 7 नन्देगडाको सुयाडीमा भएको ट्र्याक्टर दुर्घटनामा 2 जना घाइते छन्। सोर्साबाट साँफे बगरतर्फ जाँदै गरेको 01002 4979 नम्बरको ट्र्याक्टर सुयडी नजिकै दुर्घटना भएको स्थानीय नवराज उपाध्यायले बताउनु भएको छ। मृत्यु हुनेमा सबै पुरुष रहेको जनाइएको छ। घाइतेहरूलाई भने उपचारका लागि बैलपाटा अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। हिजो मात्रै खुसी सद्भाव र भाइचाराका रङ्गहरूले रङ्गिएको यो ठाउँ आज एका बिहानै शोकमा डुबेको छ। त्यो खुसी एकैछिन पनि टिक्न पाएको छैन। उसो त सामान बोकेर ढुवानी गर्नुपर्ने ट्र्याक्टरमा जोखिमपूर्ण यात्रा गर्नुपर्ने अवस्था अहिले पनि विकट दूरदराजमा कायमै रहेको छ। विभिन्न विकट ठाउँहरूमा अहिले पनि जोखिमपूर्ण यात्रा मोल्दै ट्र्याक्टर लगायतका ढुवानीयोग्य साधनहरूमा सवार गर्नुपर्ने स्थिति छ। यो आफैमा एउटा ठुलो प्रश्न पनि हो। जे भए पनि सडक दुर्घटना जस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि सम्बन्धित निकायको समयमै ध्यान जाओस्। दुःखद दुर्घटनामा ज्यान गुमाउनु हुने 5 जनालाई हार्दिक श्रद्धाञ्जली र घाइते सम्पूर्णमा स्वास्थ्य लाभको कामना।